तीन तुंगा फूल का हामी एउटे माला नेपाली सर्वभूमि फैलिए कमेची महाकाली साय तुंगा फूल का हामी एउटे माला नेपाली सर्वभूमि फैलिए कमेची महाकाली प्रकृति का कोटि कोटि संपदा को आचल वीरहरू का रगतले स्वतंत्र र अटल ज्ञान भूमि शांति भूमि तराई पहाड़ हिमाल अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। तर त्यो गर्ने तयारी हुँदा हुँदै पनि गर्छु भन्दा भन्दै पनि भएको थिएन। निकै लामो कालखण्ड प्रत्येक वर्ष हामीले प्रस्तावना बुझाउने मुख्यमन्त्री प्रदेश सरकारले सङ्घीय सरकारलाई झापड दिन सफल भएको छ। यो महोत्सव मार्फत चलचित्रको गतिविधि मार्फत उहाँको नजरमा त्यो मूल्याङ्कन हुनु भनेको यसले हामीले 100 नभए पनि 99% हामी सक्सेस भयौँ। त्यो सफलताले गर्दा नै आज प्रदेश सरकारले फेरि पनि 50 लाख रुपियाँ बजेट छुट्याइदियो अर्को सालको महोत्सव गरिनुपर्छ भनेर। त्यो हाम्रो एउटा सफलता हो। अर्को सफलता चलचित्रकर्मी महासङ्घको नाममा 10 लाख रुपियाँ छुट्टै विनियोजन गरिदियो, त्यो अर्को सफलता हो। त्यसै गरी हिजो पत्रकार महासङ्घ पत्रकारहरू मात्रै छ भन्ने पत्रकार महासङ्घ मात्रै छ भन्ने किसिमको उहाँहरूलाई सूचना थियो। यो यो च यो महोत्सव मार्फत उहाँहरूलाई चलचित्र पत्रकार सङ्घ पनि छ भनेर उहाँहरूलाई महसुस भयो र त्यो चलचित्र पत्रकार सङ्घको लागि 5 लाख रुपियाँ छुट्टै विनियोजन भयो, त्यो अर्को सफलता हो। त्यसकारण कार्यक्रम हामीले सहकार्य मिलेर गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ र हामीले एउटा सपना देखेका छौँ। मैले भने आजको कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, त्यसै गरी काठमाडौँबाट पाल्नुभएका सम्पूर्ण अतिथिजीहरू, त्यसै गरी कोशी प्रदेशमा जति पनि हुनुहुन्छ विशेष व्यक्तित्वहरू चलचित्रकर्मीहरू उहाँहरू पाल्नु भएको भने हाम्रो नजिकैको छिमेकी देशको हिरोइनको अवस्था हेर्नुहोस्। उनी हिरोइन थिइन्, आज उनी नेता भइन्, उनको पछाडि सरकार सुरक्षामा लागिरहेको छ, त्यो सुविधा प्रदान गरेको छ, उनीसँग सबै चिज छ। त्यो केले गर्यो त भन्दा उनी सिनेमामा लागेर रा, राजनीतिमा गइन्, त्यसले गर्दा प्राप्त गर्यो र सँगसँगै अब हामी सिनेमामा लाग्ने मान्छे। हेलो, निर्देशक समाजको प्रस्तुति नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशको आयोजनामा क्यानाडा नेपाल माउन्टेन फिल्म फेस्टिभल ओपनिङ सेरोमनी भन्दै पनि यो ऐतिहासिक कार्यक्रमको समुद्घाटन भएको छ र हामी सबै बधाईका पात्र छौँ। मन्त्रालयका माननीय आदरणीय व्यक्तित्व नारायण मगर सरलाई म हार्दिक अनुरोध गर्छु, यहाँले जोरदार ताली बजाइदिनु होला कृपया। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, आजको यस कार्यक्रमका सभा अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, विभिन्न चलचित्र कर्मी मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यहाँहरू सबैलाई म हार्दिक ज्ञान अभिवादन भन्न चाहन्छु। म कोशी प्रदेशको तर्फबाट हार्दिक स्वागत पनि भन्न चाहन्छु यहाँहरू सबैलाई। आज यस कार्यक्रममा बोलाएर मलाई प्रमुख अतिथि जो बनाउनु भयो, म सम्पूर्ण चलचित्र कर्मी सङ्घलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो यहाँहरूले वास्तवमा अघि हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो नेताहरूलाई चलचित्रतिर, हामी चाहिँ अब राजनीतिमा भनेर भन्दै हुनुहुन्थ्यो। यो हामीले सबै कुराको अनुभव वास्तवमा त्यहाँ राख्नुपर्ने रहेछ। यो चलचित्र भनेको चाहिँ के हो भनेदेखि मान्छेको दिमाग खोल्ने चिजहरू पनि हो। यहाँहरूले यति मेहनत गर्नुभएको छ, यति मेहनत गरेर यहाँहरूले चाहिँ यो सामग्री जुटाउनु भएको छ,
कि यसमा कति मेहनत पर्यो होला, यसमा थुप्रै पसिना बगेको छ तपाईँहरूको वास्तवमा चाहिँ, यसमा विभिन्न कहानीहरू जोडेर हाम्रा वन पाखाहरूमा भएका सामग्रीहरूलाई ल्याएर जोडेर विगतमा हामी कस्ता थियौँ र अहिले हामी कुन जुन परिस्थितिमा आइपुगेका छौँ यी सबै कहानीहरूलाई तपाईँहरूले सङ्कलन गर्नुभएको छ, यो त्यतिकै सजिलो छैन। वास्तवमा चाहिँ यो अत्यन्तै ठुलो यसमा मेहनत छ, परिश्रम छ, तपाईँहरूको अथाह परिश्रम छ यसमा। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु किनभने मलाई थाहा छ म केटाकेटी अवस्थामा, यो मेरो पहिलो यो पहिलो कार्यक्रम भएकोले त्यसो त सबै संस्थाको नाम मलाई आउँदैन, तर तैपनि मैले हृदयदेखि तपाईँहरू सबै बृहस्पति गएर कन्या स्थानमा बसेकोले तिम्रो सन्तान प्राप्तिको योग नभएको नेपाली सर्वभौम वै फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौम वै फैलिएका मेची महाकाली प्रकृतिका कोटि भनेर अप्ठ्यारो लाग्थ्यो उहाँले जहिले पनि, कहाँको तपाईँ, म त काठमाडौँ यहीँ घर हो भन्नुहुन्थ्यो, तर आजकल चाहिँ अलिअलि मेरो घर फलानु ठाउँ हो है भनेर भन्नु थाल्नुभएको छ। किनभनेदेखि हामीले यो क्षेत्रलाई चलचित्रमय बनाइरहेको छौँ र हामी खोजेर गरिरहेको छौँ। हामी त भोलि त्यस्ता व्यक्तित्वहरू जसले चाहिँ आफ्नो ठाउँ आफ्नो नाम र गाउँको नाम लिँदैन, त्यस्ता व्यक्तित्व अहिले एउटा प्रान्तको साउथको इन्डस्ट्रीले झन्डै झन्डै ठुलो धक्का दिइसकेको छ, हामी किन नगर्ने, हामी प्रयास त गर्नु पर्यो नि त। सहभागी चलचित्रहरूको कालौज प्रस्तुति हुनेछ र त्यसका लागि प्राविधिक मित्रलाई म तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यहाँले जोरदार ताली बजाएर कार्यक्रम उद्घाटनलाई साथ दिनुहुनेछ। कृपया यहाँहरूको ताली आवश्यक छ। क्यानाडा नेपाल माउन्टेनफिल फेस्टिभल 2024 ओपनिङ एन्ड क्लोजिङ सेरेमनी कोशी प्रदेश विराटनगर।
धेरै धेरै धन्यवाद आदरणीय थोरै मैले जानकारी गराए उराव समुदाय भनेको कोशी प्रदेशमा बस्ने एउटा प्रमुख जाति हो उहाँहरूको ठुलो समुदाय छ उहाँहरू खेती किसानी गर्नुहुन्छ उहाँहरू धेरै कार्यहरूमा उहाँहरू संलग्न हुन्छ यहाँ नेपाल लगायत भारत 75 केजी तौल समूहमा तेस्रो पदक ल्याउन सफल हुनुभएका बहुप्रतिभाका धनी कलाकार तथा नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर एकका महासचिव दिनेश कोइराला पुरुषोत्तमलाई हार्दिक बधाई तथा शुभकामना आगामी दिनमा अझ बढी सफलताको शुभकामना सहित हार्दिक बधाई अध्यक्ष जनकदीप राजुली नेपाल चलचित्र निर्देशक समाज यसै गरी प्रमुख अतिथि भुवन केसी अध्यक्ष चलचित्र विकास बोर्ड यसै गरी अध्यक्ष अरुण प्रधान नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेश को लागि म हार्दिक अनुरोध गर्छु कोशी प्रदेशकी कार्य समिति सदस्य हुनुहुन्छ उहाँलाई म अगाडि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छु यसै गरी चलचित्र सम्पादक हेमन्त तामाङज्यूलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु हेमन्त तामाङज्यू यो कदर पत्र गर्छु चलचित्र निर्माता सम्पन्न हुने क्रममा छ यो दौरानमा यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्णमा म चाहिँ हामी यसका श्रृङ्खलाहरू हरेक वर्ष विभिन्न देश विदेश र स्वदेशमा हामी आयोजना गर्दै जाने द बेस्ट एक्ट्रेस प्रेम गीत 3 प्रदीप खड्का सम्पूर्णले जोरदार ताली बजाइदिनु हुनेछ र सदस्यले पनि आफ्नो छाप छोड्न सफल भएको थियो पात्र रहेको छ हार्दिक धन्यवाद ज्ञापन सफल भएको छ Canada Nepal Mountainfil Festival 2024 का आयोजक माइक की भाइला मेरा पैसा नहीं अभी मेरा र क्यानाडाका साथीहरू सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु जसले यो भव्य कार्यक्रमलाई आयोजना गर्नुभयो र यो कार्यक्रममा 24 फिल्महरू सहभागी भएका थिए विभिन्न देशबाट धेरै संसारभरि नेपालभरि छरिएका कलाकर्मीहरू एकजुट भएर हामीले सरकारलाई पनि प्रेसर दिनुपर्छ किनभने यो कामको लागि एक दुई व्यक्तिबाट मात्रै हुँदैन सरकारलाई पनि प्रेसर पनि दिनुपर्छ रिक्वेस्ट पनि गर्नुपर्छ र त्यसको लागि हामी एकजुट हुनुपर्छ हामी एकजुट भयौँ भने यसको सफलताको श्रेय हामीले एक न एक दिन जरुर पाउँछौँ चलचित्र विकास बोर्डको अध्यक्ष हुने नाताले मैले भन्नुपर्दा यो यसै गरी नेपालभरि ठाउँ ठाउँमा यस्ता कार्यक्रमहरूले नेपाली चलचित्रको प्रवर्धन केही हदसम्म गर्न सकिन्छ भन्ने उसले उद्देश्यले सक्दो यसै गरी दिनेश कोइराला पुरुषोत्तम जसले तेक्वान्दो प्रतियोगितामा केही समय अगाडि मात्रै भारतमा गएर तेस्रो स्थान हासिल गर्दै आफूलाई प्रमाणित गर्न सफल हुनुभएको छ चलचित्र क्षेत्र कलाकारिता क्षेत्रमा मात्रै होइन खेलका क्षेत्रमा पनि उहाँले गर्नुभएको योगदानको कदर गर्दै यो सम्मान पत्र प्रदान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु र म यो सम्मान पत्र एकपटक न्यानो माझमा प्रस्तुत गर्छु हार्दिक बधाई दिनेश कोइराला पुरुषोत्तम कलाकार भारतमा सम्पन्न पहिलो भारत अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा
75 केजी तौल समूहमा तेस्रो पदक ल्याउन सफल हुनुभएका बहुप्रतिभाका धनी कलाकार तथा नेपाल चलचित्रकर्मी महासंघ प्रदेश नम्बर 1 का महासचिव दिनेश कोइराला पुरुषोत्तमलाई हार्दिक बधाई तथा शुभकामना. आगामी दिनमा अझ बढी सफलताको शुभकामना सहित हार्दिक बधाई. अध्यक्ष जनकदीप राजुली, नेपाल चलचित्र निर्देशक समाज. यसै गरी प्रमुख अतिथि भुवन केसी, अध्यक्ष चलचित्र विकास बोर्ड. यसै गरी अध्यक्ष अरुण प्रधान, नेपाल चलचित्रकर्मी महासंघ कोर्सी प्रदेश. र यो सम्मान पत्र प्रदान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु. यसै गरी कदर पत्र ग्रहण गरिदिनु हुनुको लागि. कस्तो लाग्दैछ त स्टेसन नेपालको गतिविधिहरू? आशा छ तपाईँहरूले हाम्रो स्टेसन नेपालको गतिविधिहरूलाई मन पराइरहनु भएको छ, किनभने तपाईँको कमेन्ट पनि देखिरहेको छौँ हामीले. सबैजनालाई कमेन्टको प्रत्युत्तर दिन त हामीले भ्याइरहेको छैन, तर पनि जे जतिले दिइरहनु भएको छ उहाँहरूलाई हार्दिक धन्यवाद. र हामी यसरी नै तपाईँहरूलाई नयाँ नयाँ कुराहरू पस्किनेछौँ. तपाईँहरूले हामीलाई दिनुभएको जुन प्रेरणा हौसला हाम्रो लागि सदैव के रहनेछ, इनर्जेटिक भएर रहनेछ. हाम्रो स्टेसन नेपालको टिमलाई तपाईँहरूले दिइरहनु भएको छ माया हौसला. आशा छ यस्ता धेरै कार्यक्रमहरू धेरै ठाउँमा हामीले तपाईँहरूलाई देखाएका पनि छौँ र अझै देखाउने छौँ. जमर्को पनि गरिरहेका छौँ विभिन्न ठाउँमा गएर विभिन्न गतिविधिहरू, साथसाथै मनोरञ्जनात्मक, शिक्षात्मक, नैतिकवान कार्यक्रमहरू हामी तपाईँहरूलाई पस्कनेछौँ. तपाईँहरूले यसरी नै हामीलाई साथ दिनुहुन्छ भने हामी धेरै आशामा छौँ, आशावादी छौँ. प्यारा मान्छेहरू, प्यारा मान्छेहरू, तपाईँले हेरिरहनु भएको छ अहिले नेपाल क्यानेडियन माउन्टेन फिल्म फेस्टिभल 2024, जुन विराटनगरमा सम्पन्न भएको थियो. नेपाल चलचित्र निर्देशक समाज केन्द्रीय कार्यालय काठमाडौँ र नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 यानि कि कोशी प्रदेशको संयुक्त तत्वावधानमा जुन कार्यक्रम सुरु भएको थियो सभ्य र भव्य, त्यसै अनुसार कार्यक्रम पनि समाप्त भएको छ. यस समापनका प्रमुख अतिथि हुनुहुन्थ्यो सुपरस्टार नायक भुवन केसी, जो चलचित्र विकास बोर्डका अध्यक्ष समेत हुनुहुन्छ अहिले. उहाँको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा धेरैजना चलचित्रकर्मी, फिल्मकर्मी, शुभेच्छुक कलाकारहरू उपस्थित हुनुहुन्थ्यो. तपाईँहरूलाई हाम्रा गतिविधिहरू कस्ता लाग्दैछन् कृपया कमेन्ट मार्फत बताइदिनु हुनु पनि अनुरोध गर्दछौँ. तपाईँहरूको कमेन्टको अपेक्षा पनि गर्दछौँ, तपाईँहरूको लाइकको, कमेन्ट, सेयरको अपेक्षा गर्दछौँ. हामीलाई आवाज गरिदिइरहनु भएको छ र हामी पनि तपाईँहरूलाई नौला नौला प्रस्तुतिहरू दिने जमर्को गरेर त्यही पस्किरहेका छौँ. विभिन्न व्यक्तित्वहरूको सम्मान, 5 राष्ट्रका फिल्म प्रदर्शन गर्दै आजको यस नेपाल क्यानेडियन माउन्टेन फिल्म फेस्टिभल अब यहीँ आएर सकिएको हामी घोषणा गर्दछौँ. हवस् त, धन्यवाद. किप वाचिङ, किप स्माइलिङ, टेक केयर.